गाइस अब हामी जाँदैछौँ कहाँ हामी चाहिँ आज इस्कन बुढा नीलकण्ठ जाने क्रममा छौँ हामी चाहिँ अहिले इस्कन बुढा नीलकण्ठ जाने प्रोसेसमा छौँ होइन अनि आज नयाँ वर्षको उपलक्ष्यमा हेलो गाइस आज हामी चाहिँ बुढा नीलकण्ठ तथा इस्कन जाने चाहिँ प्रोसेसमा छौँ आज चाहिँ नयाँ वर्ष भएको कारणले गर्दाखेरि घुमघाम गर्नु पऱ्यो भगवान्को दर्शन गरेर वर्षको सुरुवात गर्ने भन्ने हिसाबले चाहिँ हामी आज लागेका छौँ इस्कनतर्फ भाइ भाइ अब कस्तो हुन्छ पछि गयो ल होइन हामी चाहिँ अहिले बसको पर्खाइमा छौँ होइन बस्न पाएर हैरान भएको छ मान्छे उभिएछ साधन चढ्न पनि मजा आउँछ साझामा साझा चाहिँ कहाँ जाने हो एउटा गाडी हाल्नुपर्ने रहेछ हामी आएको हाल्छ तिमीले एउटा गाडी हाल्यो के हामी चाहिँ बसमा चढिसक्यो अहिले कता जाने भन्ने कुरा चाहिँ स्टिल हामी चाहिँ बसमा चढिसक्यो अहिले अब कतिखेर जाने कहाँ जाने भन्ने कुरा चाहिँ अब हामी गौशाला उत्रिन्छौँ त्यस पछाडि थाहा हुन्छ त्यहाँबाट बुढा नीलकण्ठको पायो भने त्यतै जान्छ नभए चाहिँ हामी अब हामी जाँदा पनि जानु सक्छौँ रिक्स छैन रिक्स छैन ल बाई बाई हाम्रो चाहिँ प्लान आज चाहिँ 4 चोटि चेन्ज भइसकेको छ बुढा नीलकण्ठबाट भक्तपुरबाट फेरि बुढा नीलकण्ठ र अन्तिममा हामी बसको देवीमै रोकिएका छौँ र अहिले चाहिँ हामी खाजा खान लागेको छौँ खानाले चाहिँ 2 कप अफ अमेरिकानो मगाएको चाहिँ along with a tea top of cappuccino अब चाहिँ हामी खाएर आइसकेछौँ साह्रै महँगो क्यापेचिनो साह्रै महँगो हो त्यहाँ खाएर रिग्रेट भयो यस्तो भिडियो नि थिएन त्यही नै अब हामी चाहिँ माथि कुन डाँडा रे डाँडा पशुपतिको डाँडा मृगस्थली कहाँ किन्ने हो माथि डाँडामा किनौँ न यहाँबाट किनौँ के भाडा पाउँदैन हुन्छ हेर्नु भइसकेको छैन ल दुईवटा किनौँ न ल ल एउटा अर्को पनि यो यहाँ पनि रहेछ पुरै डेटको त पुरै प्याकेजै रहेछ यार अरू के किन्ने यो बाहिर किन्ने भित्र किन्ने बाहिरको कि भित्रको कहाँको किन्ने भित्रै किनौँ न लिएर आउनु कतिवटा दुईवटा कति अरू मलाई त कस्तो यो लगाउन मन थियो कुन मन लाग्ने यो यस्तो अगाडि यसको कति रहेछ ठुलो चाहिँ अलि बङ्गल के किनौँ किनौँ त्यो त्यो डेजर्ट किन्ने यसो 225 है 90 छ 90 कति हुन्छ अब चाहिँ हामीले सब सामान किनेर आइसकेको छौँ देखाऊ लान दिन्छ कि नै हुन्छ मान्छेहरू यति धेरै छ आज हेर न
चस्मा लगाएर अब चाहिँ हामी मृगस्थली भन्ने जान लागेछौँ माथि केटीपुर जानु नि त अब यहाँबाट फर्केर आज बस्नु अब हामी चाहिँ जाँदैछौँ माथि अति धेरै मान्छे छ धेरै मान्छे छन् र बस्नु पऱ्यो जाने पनि हर हर महादेव शम्भु शिव शङ्कर भोलेनाथ हेर न प्रभुले सबैको रक्षा गर हामी चाहिँ यसरी हाम्रो लखोरीखुर हिँड्दैछौँ होइन आज हामी यति बतास्यौँ त्यत्तिकै के यति बतास्यौँ त्यही भएर जाने डेस्टिनेसनै जानुपर्छ के अब चाहिँ हामी तिम्रो पुष्टि पर्ने ल यहाँ चाहिँ किन सामान बोकेर हिँड्दै हेलो अब हामी जान्छौँ एकदम भिड छ एकदम डरलाग्दो स्थिति छ साह्रै गाह्रो छ आइसक्रिम पनि रहेछ खाने? यहाँ के रहेछ पाइनएप्पल पनि रहेछ कति टाढा हो बारी जाने माथि पार्क थियो होइन यहीँबाट उकालै भित्र जङ्गल कसरी जाने नबस्नु न किन हुन्छ हामी पहिला दार्जिलिङ जाँदाखेरि यस्तै यस्तै ल्याएको थियो तिमीले यस्तै त भन्यो नि मैले यस्तै हो यस्तै हो दार्जिलिङ जाँदाखेरि बनाएको यस्तै रहेछ दार्जिलिङ जाँदाखेरि त्यस्तो आशा लाग्दैथ्यो पहिला त कतिजना 50-60 KAR भयो नि 9 रुपियाँ 10 यहाँ यस्तो छ माथि झुम्का झुम्का छ कति रहेछ 100 रुपियाँ ल Hello, what's up, everybody? We're a bit tired and we're heading towards the top of the नेपालीबाट बोला कहिले सुन्दैन इङ्ग्लिस बोल्यो भने बुझ्दैन Expect better and spectacle views over there. मेरो भ्युजहरू नेपालीहरू छन् के भ्युअरहरू नेपाली बोला I guess they understand it as well. तिमीले सबैलाई राम्रो गर्न खोज्छौ तिमीलाई सबैको नराम्रो गर्छ भने पनि त्यो सबैको त्यस्तै छ तिमी मनमा धेरै कुरा खेलाउँछौ होइन तिमी मनको राम्रो छुच्चो मान्छे हो त्यस्तो नि अलिक नराम्रो भइरहेछ पछि राम्रो हुन्छ अनि यो उपाय गर्नुपर्छ विदेश त कन्फर्म भन्यो नि मान्छे यहाँ हेरौँ एकछिन यहाँ के पो छ हात हाल्ने कि यहाँ चाहिँ मान्छेहरू उता छिराउँदैछ पशुपतिमा तिमी नि के हो जाऊ त्यो इटा पछि यस्तो बल्ल गर्दाखेरि पुर्दिएको अनि गएको ल बाँदर के तिमीलाई हेर बाँदर अब खोज्न आयो लुगा है पानी त लाग्दैन होला बाजा हात तिम्रो हातको लाग्छ यो हातको बाँदरहरू कति भावना साइड के बन्नु पऱ्यो तिमीले बाँदरले खोजिदिन्छ मोबाइल फेरि बाजा खोज्दा नि केही हुँदैन 60,000 80,000 मोबाइल दिन्छ रिच किडहरू त्यस्तै हो फोनहरू
के गर्दैन डराइहाल्छ नि मसँग किन डराउँछ रेस्टुरेन्ट पनि रहेछ नि है हामी त्यत्रो यहाँबाट नकिनेर गएको होइन त्यसो ओके बगाल छ नि यो एरिया तिमीले आएको छैन होला तिमी जाने यहाँबाट जाने है नीलकण्ठ पढ्ने भन्ने मैले तिमीलाई पठाएको नि अस्ति हेऱ्यो त्यो सानोतिर आएको उसमा गएको हो त्यो सबै यहीँ आएको छ क्या नीलकण्ठ पढ्ने माथि आएर नेटपोली दिन्छ नि भन्दै हिँड न So, this is some of the ancient aspect of what we are going to visit. हामी चाहिँ अब यो एकदम पुरातात्विक र धार्मिक हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँमा आइपुगेका छौँ यो ठाउँ यसको भ्यूहरू यसको दृश्यहरू एकदमै मनमोहक रहेको छ हरेक ठाउँमा एकदम मिलेर एकदम प्रपर एलाइन्मेन्टमा भएको मन्दिरहरू छन् हरेक मन्दिरमा शिवलिङ्ग स्थापित छ अगाडि पनि शिवको मन्दिर म देख्न सक्छु र यहाँ एकदमै इन्भाइरोमेन्ट इज होली कहिलेको यस्तो छ हेलो तल अब यहाँ उस छ क्या अहिले चाहिँ हामी अब गोरखनाथले तपस्या गरेको ठाउँमा आइपुगेका छौँ गोरखनाथ हाम्रो यो ठाउँमा चाहिँ तपस्या गर्नुभएको थियो अरे है त्यसमा भावना साई पनि छ यहाँ यस्तो गरेर थोडी त्यसरी हामी हिँडिरहेछौँ अब चाहिँ हामी पार्कतर्फ जाँदैछौँ होइन त्यो माथिपट्टिको डाँडामा ट्याक्कै बसेर चाहिँ हामीले चाहिँ खाने भन्ने कुराकानी चाहिँ गरेका छौँ होइन अब खानेकुरा चाहिँ त्यहाँ छ अरे एज पर भावना साई अनि त्यस पछाडि कसरी त्यस्तो कन्फिडेन्स लो भएको छैन हात गलिरहेको छ किनभने मेरो देब्रे हात भाँचेको पनि हो होइन यसरी उठ्नुको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो है भावना साई चाहिँ एकदमै फोटो खिच्न लजाएर मलाई चाहिँ फोटो खिच्न भनेर बनाउनु ल्याएको छ है ब्लग बनाउने भनेर अब यस्तै छ अब हेरौँ अब हामी बसेर ट्याक्क रुखको छारी पनि बसेर खान्छौँ अनि त्यसै घर फर्किन्छौँ पढ्नु पनि छ आज फर्स्ट दिन पढेको छैन किताब खोलेको छैन आज खोल्नु पनि पर्नेछ है ल राम्रो छ बिसाब छैन नि वरिपरि कता साइड बस्नु मान्छेहरू कति धेरै हो यहाँ यस्तो छ वरिपरिको इन्भाइरोमेन्ट त राम्रो रहेछ है कस्तो आएछ जराहरू ल त ल बाहिरबाट हेर्दा टाढाबाट हेर्दा सबैको नाम खोल्यो केटी खोल डेली हाम्रो मनपर्ने कुरा हो यो हामी डेली खान्छौँ जहिले घुम्नको बेला साह्रै मनपर्ने कुरा देखेको एकदमै अगाइन्छ त्यसरी खाने होइन है यसरी खाने हो ल जहिले खाने मान्छेले कस्तो सिकायो कस्तो हो र जहिले खाने मान्छेले सिकायो यसरी गाड्दै खानेहरूले यसो यस्तै मैले खाना आँटेको छु के हो यसो गर्ने यसले इनर्जी दिन्छ हाई क्यालोरी हुन्छ क्या एकदमै हाई क्यालोरी हुन्छ अब हामी चाहिँ जुनार लिन जाँदैछौँ कस्तो जाँदैन 20वटा जुनार अब चाहिँ हामी यहाँबाट जाँदैछौँ जुनार मौसमी हो मौसमी लिन
नेक्स्ट ड्राई भएर अब घरमा गएर सिक्नुपर्ने छ।